पेशा व्यवसायसँग सम्बन्धित केही गजब किसिमका शब्दहरू छन्। यस खोज अनुवाद युट्युब च्यानलमा सम्पूर्णलाई हार्दिक स्वागत। म दिपदर्शन पुरी। जस्तै अब हामी विभिन्न शब्दहरू अङ्ग्रेजीमा प्रयोग गर्ने क्रममा प्लम्बर भन्छौँ। प्लम्बर पनि अङ्ग्रेजी हो, यसलाई नलसाज भनेर भनिन्छ। मेसन भन्छौँ, मेसनलाई डकर्मी या त वास्तुकार भनेर भनिन्छ। यस्तै गरी कार्पेन्टर भन्छौँ, कार्पेन्टरलाई सिकर्मी भनेर भनिन्छ। टेलरलाई सूचीकार भनेर भनिन्छ भने पेन्टर भन्छौँ, पेन्टरलाई चित्रकार भनेर भनिन्छ। थप यस्ता जानकारीमूलक रोचक सामग्रीहरू प्राप्त गर्नका निम्ति मेरो यस खोज अनुवाद युट्युब च्यानलमा सदस्यता ग्रहण गर्न सक्नुहुन्छ, जसले गर्दा आगामी समयमा पनि विभिन्न विधासँग सम्बन्धित शब्दहरू खोजेर समेट्ने प्रयास म गरिरहनेछु।